सबै भत्काइदियोस्, काठमाडौँ भत्काओस्, नेपाल भत्काओस्, सक्छ भने भेडा जनता हो हामी, भेडा जनता हामी उठेनौ। यो गलत प्रक्रिया हो, यो राम्रो होइन। उसले पुस्तो बाउले बनाएको भत्काओस्, नगरपालिकाले पैसाले बनाएको आज भत्काउने, भोलि फेरि त्यही नगरपालिकाले बनाउने, त्यही पैसा खाने, दुनियाँलाई खुवाउने। हामीले त्यही गरेर बालेलाई त्यहाँ पठाएको, भोट दिएर हाम्रो भोटले गएको हो। तपाईँको छोरा छोरी पनि पढ्नुहुन्थ्यो यहाँ? हो, मेरो छोराछोरी मात्रै नै, सिङ्गोहरू यो स्कुलमा पढ्ने सबै अभिभावकहरूलाई एउटा चिन्ता के हो भने, यो सरकारी जग्गामा बनेर चाहिँ प्राइभेट जस्तो तरिकाले गरिएछ भन्ने एउटा सोही कुरा हो होइन। अब त्यो चाहिँ उताको त बरु ठिकै थियो, त्यो भाडामा दिएर अब यो सरकारी जग्गामा चाहिँ होटेल व्यवसायहरू पनि चलाइरहनु भएको थियो, त्यो अलग थियो होइन। यो चाहिँ स्कुल चाहिँ यो महानगरले ल्याएर यो संरचना नभत्काइकन महानगरले नै त्यो विद्यार्थीहरूलाई केही व्यवस्थापन गर्न सके अझै राम्रो हुन्थ्यो। बालेन शाहजीलाई त्यो मेरो चाहिँ त्यो भनाइ मेरो छ, अब उहाँले गरेको कामहरू त राम्रो हो होइन। सरकारी जग्गाहरू कसैले हडप्न चाहिँ पाइँदैन। तपाईँले के कुरा जानकारी आवश्यक छ भने तपाईँहरूलाई, यो विद्यालयको विद्यार्थी सिफ्ट हुँदैछ, हाम्रो शिक्षा विभाग छ, शिक्षा विभागले चाहिँ अर्को विद्यालयमा चाहिँ लगेर सिफ्ट गरेर व्यवस्थापन गर्दैछ। यो सार्वजनिक र यो सरकारी जग्गामा संरचना बन्ने कुरै होइन कि, यो सा यो कुरालाई विद्यार्थी कुरा बुढाबुढी जोडेर एक किसिमको चाहिँ भावनामा चाहिँ बगेर के यो ठिक हुन्छ जस्तो लाग्दैन? हाम्रो शिक्षा विभागले कोअर्डिनेसन गरिरहेछ, शिक्षा विभागले अर्को स्कुलमा सिफ्ट गर्दैछ। अर्को उहाँलाई पढ्नको लागि अर्को विद्यालयमा चाहिँ जोइन गराइदिन्छ भन्ने समस्या के भयो? यो जुन सरकारी भवन छ, संरचना चाहिँ तत्काल नभत्काएर अरू केहीका लागि महानगरले प्रयोग गर्न सक्दैन, त्यसरी पाइँदैन। महानगरले पनि त्यस्तो संरचना चाहिँ प्रयोग गर्न पाउँदैन, पाउँदैन। उहाँ जनप्रतिनिधि यहीँ हुनुहुन्छ, उहाँलाई विस्तृत कुरा, यहाँको डिटेल कुरा उहाँलाई थाहा छ, उहाँले किन भत्काउनु, यो यतापट्टि भत्काउनु ठिक छ? यो भत्काएर अफिस दुनियाँ भाडामा राख्ने, पैसा खाने, यो देश यी संस्थाहरू बेकुब बेकुब, यो सोच्नुहोस्। हामी जनताहरू अब चार वर्ष अहिले बालनको यस्तै राख्ने, हामीले यस्तै गरेर भोट दिएर पठाएको हो, त्यसलाई ठिक छ भत्काओस्, सबै भत्काइदियोस्, काठमाडौँ भत्काओस्, नेपाल भत्काओस्, सक्छ भने यो बेकुब आउँछ, चार वर्ष आउँछ, यो राम्रो होइन। हामीले दिएको चन्दा, हामीले दिएको ट्याक्सले बनाएको घर हो, या भित्ताभित्ता नाम लेखेको छ, हाम्रो चाहना यति हो, नभत्काओस्। सरकारी काममा जुन भाडामा बसेको छ त्यसलाई लगाउँछ, बेकुब काम गरेर हुन्छ? यो बेकुब हो, भत्काएर समस्या सोल्भ हुन्छ? भाडामा लाउने पैसा खाने, यो राम्रो भएन। हाम्रो दुःख सुखको चन्दा, हाम्रो ट्याक्स छ यहाँ, हामी छोड्यो सबै छोडिदिनु, उहाँहरूले छोडिदिनुहुन्छ, उहाँहरूले बस्नुपर्छ भन्ने छैन यहाँ। भद्रा गरेर समेटेर राखेको यो संस्था हो, अहिले राम्रो भएको छ, नगरपालिकाले युज गरोस्। यो गल्ती हो, यो गलत हो, यो भत्काएर सोल्भ हुन्छ? ट्याक्स तिरेको हामीहरूले, हाम्रो पैसाले नगरपालिका चलेको छ, यो देशमा बालेनको पैसा ल्याएको, त्यसको जग्गा बेचेर ल्याएको पैसा हो यो। हाम्रो ट्याक्स राखोस्, लियोस्, गरोस्, राम्रो गरोस्, हामी साथ दिन्छौँ, भत्काएर होइन बनाएर साथ दिन्छौँ हामी। यो गलत हो, यो राम्रो भएन। हामी जनता भेडा हौ, दिने गरोस् न, यो लिएर राखोस्, यहाँ भाडामा बसेको अफिस राखोस्, कार्यालय राखोस्, हामी साथ दिन्छु त्यसमा। नगरपालिकाले त्यो गरोस्, भत्काएर सर्भ हुँदैन, यो गलत प्रक्रिया हो, भत्काएर हुँदैन, कहीँ हुँदैन। नगरपालिका लिएर जिम्मा लियोस् यसलाई, भाडामा बसेको अफिसहरू छन्, नगरपालिका संस्थाहरू भाडामा छन्, सहकारी नगरपालिका सहकारी भाडामा छन्, त्यसलाई लिएर यहाँ राखोस्। भाडा किन तिर्ने, यहाँ भवन छैन, यो पैसा नगरपालिकाले दिएको पैसा छ, यहाँ नगरपालिकाले पैसाले बनाएको आज भत्काउने, भोलि फेरि त्यही नगरपालिकाले बनाउने, त्यही पैसा खाने, दुनियाँलाई खुवाउने। हामीले त्यही गरेर बालेलाई त्यहाँ पठाएको, भोट दिएर हाम्रो भोटले गएको हो, यहाँ हाम्रो ट्याक्स छ, हाम्रो पैसा तिरेका छौँ, यो बेकुब काम हो, बेकुब गर्दैछ, यो नगरोस्, हाम्रो चाहना यति हो। यो गलत प्रक्रिया, भत्काएर सल्भ हुँदैन, बनाएर सल्भ हुन्छ। हामी नेपाली बनाऊ, नेपाल बनाउने भत्काएर होइन, बिगारेर हुँदैन सल्भ, कहिले पनि हुँदैन।
भेडा जनता हौ हामी, भेडा जनता हामी उठेनौ। यो गलत प्रक्रिया हो, यो राम्रो होइन। उसले उसको बाबुले बनाएको भत्काओस्। हाम्रो पैसाले बनाएको पैसा हो, हामीले भोट दियौँ, गलत दियौँ। अब आइन्दा हामी यस्तो गर्दैनौँ। अब हामीले बुझ्यौँ। बहुत पस्ताउँछु, यो होइन। बनाओस् न उसले, भोट दिने हामी नै हौँ।